अध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। आनंद वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। कृष्ण भगवान की जय। पशुपतिनाथ भगवान की जय। सत्य सनातन धर्म की जय। अब यो श्रीमद् भागवत महापुराणको कथा त हामीले योभन्दा अगाडि नै हजुरहरूलाई श्रवण गराएँ, समाप्त भइसकेको छ। र अब हामीले अहिलेसम्म सुनेको फल चाहिँ आजबाट मिल्छ। यो महात्म्य कथालाई श्रवण नगरिकन भागवत कथा सुनेको फल प्राप्ति हुँदैन। मुख्य सार चाहिँ महात्म्यमा हुन्छ। र यो महात्म्य कथा पद्म पुराण अन्तर्गतबाट दिएको छ यो भागवतको महात्म्य। र यहाँ सबैभन्दा पहिला मङ्गलाचरण गरिएको छ पहिलो महात्म्यमा, प्रथम अध्यायमा। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्याये तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवानका तीन रूप। भगवानलाई सत भनेर पनि चिनिन्छ, चित र आनन्द। सच्चिद आनन्द स्वरूप भगवान कस्ता त भने विश्वोत्पत्त्यादिहे तवे, विश्वको सृष्टि स्थिति र लयका हेतु। हेतु भनेको कारण। भगवान संसारको सृष्टि गर्नेवाला, पालन गर्नेवाला र लय गर्नेवाला उनी भगवान हुनुहुन्छ। तापत्रय विनाशाय, तीन प्रकारका ताप हुन्छन् हामीलाई, आध्यात्मिक, आदिदैविक, आदि भौतिक। यी तीन प्रकारका तापलाई विनाश गर्नका लागि श्री कृष्णाय वयं नमः। उनी भगवान श्री कृष्णलाई हामी नमस्कार गर्दछौँ भनेर यो पहिलो मङ्गलाचरण गरिएको छ। त्यसपछि भगवान शुकदेवको वन्दना गरिएको छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं दैवायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया सर्वोऽभिनेदुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। भगवान शुकदेवको उपसर्ग यहाँ प्रव्रजन्तम भनेर बताएको छ श्लोकमा। उपसर्ग पूर्वकात गत्यर्थ यो यहाँ व्याकरणमा यसको अर्थ आउँछ। यहाँ ब्रज धातुदेखि सत्री सानस भन्ने हुन्छ। यो सत्री प्रत्यय लागेर प्रव्रजन्त, द्वितीयमा प्रव्रजन्तम भनेको सन्यासी। सन्यासी हुनुभएका, जन्मजातै सन्यासी। सन्यासी भनेका बैरागी। भगवान शुकदेव जन्मने बित्तिकै जङ्गलतर्फ जान लाग्नुभयो। व्यासजीलाई पुत्र मोह थियो। पुत्र मोहले, हे छोरा तिमी
मलाई छाडेर नजाऊ भनेर व्यासजीले सुखदेवलाई बोलाउन लाग्नुभयो। त्यतिखेरै व्यासजीको उत्तर वृक्षहरूले तर्फ भनेको वृक्षहरूले उत्तर दिए, यस्ता सम्पूर्ण प्राणीहरूका हृदयमा विराजमान हुनुभएका भगवान सुखदेवलाई म वन्दना गर्दछु भनेर भगवान सुखदेवको वन्दना गरेको छ। भगवान सुखदेवले बताउनु भएको यो भागवत भएको हुनाले भगवान सुखदेवको वन्दना गरिएको छ। नैमेषे सुतमासीना मविवाद्य महामतिवे कथामृत रसस्वाद कुशलः शौनको प्रविते। नैमिषारण्य क्षेत्र भनेको भगवान नारायणको पवित्र धाम तीर्थ, जहाँ यी सम्पूर्ण शौनकादि 88,000 ऋषिमुनिहरूलाई सुतजी महाराजजीले सम्पूर्ण पुराण श्रवण गराउनु भएको थियो। त्यो क्षेत्रमा शौनकादि मुनिहरूले सुतजी महाराजजीलाई प्रणाम गरेर उच्च आसनमा राखेर प्रश्न गर्न लाग्नुभयो। हे भगवान, अज्ञानाध्वान्त विध्वंसः कोटि सूर्य समप्रभ सुताख्यायि कथा सारम मम कर्णरसाय नमः। हे भगवान, अज्ञानलाई नाश गर्ने साधन के हो? हजुर त अज्ञानलाई नाश गर्ने कोटि सूर्य जसरी अन्धकारलाई नाश गर्ने सूर्य भगवान हुनुहुन्छ, त्यस्तै गरी अज्ञान रूपी अन्धकारलाई नाश गरिदिने हजुर सूर्य समान ज्ञानदाता हे भगवान, हामीलाई बताउनुहोस् कि जुन कथा भक्ति ज्ञान विरागातो विवेको वर्धते महाने माया मोह निराशस्य वैष्णवै क्रियते कथम। हे भगवान, भक्ति ज्ञान र वैराग्यले भरिपूर्ण भएको हाम्रो विवेक कसरी उदय होला? यस्तो प्रश्न गर्नुभयो। भक्ति पनि ज्ञान पनि र वैराग्यले पनि युक्त भएको विवेक कसरी बढ्दछ? यो कुरा हामीलाई बताउनुहोस्। माया मोह निराशस्य वैष्णवै क्रियते कथम इह घोरे कलौ प्रायो जीवस्तासुरतां गतः। यो कलियुग छ। यो कलियुगमा मानिसको मति खाली आसुरी स्वभाव मात्रै भयो, आसुरी बुद्धि मात्रै भयो। यस्ता मनुष्यहरूको उद्धार कसरी होला? कलियुगका मनुष्यहरूको उद्धार कसरी होला? क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणं श्रेयसां यद्भवेत् श्रेयः पावनानां स पावनम्। भगवान श्री कृष्णलाई प्राप्ति गर्ने मुख्य साधन के होला? शौनकादिले गर्नुभएको प्रश्न के हो भने भगवानलाई प्राप्त गर्ने मुख्य साधन के होला? चिन्तामणि लोक सुखम सौराद्रु स्वर्ग सम्पदः प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम्। चिन्तामणि समान सुख दिने अर्को कुनै वस्तु छैन। कल्पद्रुमा सुरद्रु भनेको कल्प वृक्ष समान, मनले जे चितायो त्यो पुऱ्याइदिने वृक्ष कल्प वृक्ष समान अरू केही छैन। त्यस्तै गरी हजुर जुन वैकुण्ठ योगीहरूलाई पनि दुर्लभ भगवानको वैकुण्ठ धामलाई प्राप्त गराइदिने त हजुरहरू नै हुनुहुन्छ। हामीलाई यो ज्ञान बताउनुहोस् भनेर शौनकादि मुनिहरूको यति प्रश्न यहाँ रहेको छ। सुतजी महाराजजी भन्नुहुन्छ, हे शौनक प्रीति शौनक चित्ते ते यतो भक्ति विचार्य यः सर्व सिद्धान्त निष्पन्नम संसार भयनाशनम्। संसार रूपी भयलाई नाश गरिदिने जुन सम्पूर्ण सिद्धान्त रूपी जुन भागवत छ, भगवानलाई प्रसन्न गराउने त श्रीमद् भागवते जुन साधनले भक्ति बढाउँदछ। भक्त्यो खबरधनम यश्च कृष्ण सन्तोष हेतुकम तदहं ते विदस्यामि सावधानतया शृणु। भागवत कथा श्रवण गर्नाले भक्तिलाई बढाउँदछ। सबैभन्दा पहिला भगवान प्रति प्रीति जगाउँदछ, भक्ति जगाउँछ। त्यसैले यो भागवत कस्तो छ त भने काल व्याल मुख त्रास त्रास निर्नाश हेतवे श्रीमद् भागवतम शास्त्रम कलौ कीरेण भाषितम्। यो श्रीमद् भागवत कस्तो छ भने हामी काल रूपी सर्पको मुखबाट छुटाउनका लागि यो श्रीमद् भागवत कलौ कीरेण भाषितम्। कलियुगमा
भगवान शुकदेवले बताउनु भएको जुन भागवत छ त्यो नै महाउत्तम छ। त्यति उत्तम छ यो भागवती। अब हामी कालरूपी सर्पको मुखमा परिसकेका छौँ। हामी त्यसबाट तर्नको लागि यो भागवतले अति उत्तम छ। एतस्माद् परं किञ्चित् मनशुद्धेन विद्यते जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभ्यते। यो भागवत हेर्नुहोस्, भागवत भनेको धेरै जन्मको पुण्यले मात्रै प्राप्ति हुन्छ भनेको छ। जन्मान्तर भवेत् पुण्यम तदा भागवतं लभ्यते। धेरै जन्मको पुण्यले मात्रै यो भागवत प्राप्ति हुन्छ। किनभने अघि एकपटकै परीक्षिते कथां वक्तुं सभायां संस्थिते सुखे सुधा कुम्भं गृहीत्वैव देवा तत्र समागतम्। एक समय महाराज परीक्षितलाई भगवान शुकदेव स्वामीजीले कथा सुनाइसकेपछि महाराज परीक्षितले सद्गति प्राप्त गर्नुभयो रे, मोक्ष गति प्राप्त गर्नुभयो रे भन्ने कुरा सुन्नुभयो ब्रह्म देवताहरूले स्वर्गलोकमा। देवताहरूले सुनेपछि देवताहरूले विचार गरे कि ओहो, यी परीक्षितले त हाम्रो भन्दा नि उत्तम लोकको प्राप्त गर्ने भए, हामी पो तल्लो लोकमा प्राप्त हुने भयौँ भनेर देवताहरूलाई छटपटी परेछ र देवताहरूले विचार गर्न लागे कि अब यी कथास्थलमै जहाँ भगवान शुकदेवले महाराज परीक्षितलाई कथा श्रवण गराइराख्नु भएको थियो त्यही स्थलमा एउटा सुनको कलशमा अमृत लिएर आए र भन्न लागे, हे शुकदेव, हे भगवान शुकदेव, हजुरले हामीलाई चाहिँ यो कथामृत भागवतको कथामृत पान गराउनुहोस्। यी राजा परीक्षितलाई चाहिँ यो स्वर्गको अमृत पिलाउनुहोस्। भगवान शुकदेव स्वामीजी यसो हेर्नुहुन्छ, कथास्थलमा आएर यसो भन्छन् देवताहरू, अनुहार हेर्नुहुन्छ, कुनै देवताको मुखमा भगवान प्रति भक्ति नै छैन, श्रद्धा छैन। उनीहरू आएका थिए के को लागि त भने परीक्षित भन्दा उत्तम लोक प्राप्त गर्नु छ, मात्र यति हो। श्रद्धा देख्नु भएन भगवान शुकदेवले। त्यसै हुनाले यहाँ भनेको छ कि श्रद्धा रहित व्यक्तिलाई भागवत कथा नसुनाउनु, पाप लाग्छ। जो व्यक्तिलाई शास्त्र प्रति श्रद्धा छैन, ग्रन्थ प्रति श्रद्धा छैन, गुरुप्रति श्रद्धा छैन भने त्यस्ता व्यक्तिहरूलाई कथा नसुनाउनु। यो भनेको गोप्य ज्ञान हो, दोष लाग्छ। जो सुन्ने इच्छा गर्दछ, इच्छुक छ, मुमुक्षु छ भने उसलाई कथा सुनाउनु। अब भन्न लाग्नुभयो त्यतिखेरै भगवान शुकदेवले, हे देवता हो, क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महाने ब्रह्मरात विचारेवं तदा देवान् जहासः। हे देवता हो, कहाँको काँच कहाँको बहुमूल्य मणि, यो दुईटाको तुलना गर्न मिल्छ र? स्वर्गको अमृत कथाको, भागवत कथा कहाँको अमृत, यो दुईटाको तुलना जसरी काँच र बहुमूल्य मणिको तुलना गर्न सकिँदैन, त्यस्तै गरी स्वर्गको अमृत र यो भागवत कथा अमृत तुलना गर्न मिल्दैन। हे देवता हो, तिमीहरूमा भक्ति शून्य छ, म कथा सुनाउँदिन जाऊ। कथा जसलाई चाहिएको छ उसलाई सुनाउने हो। वैरागी छैन भने कथा सुनाउनु हुँदैन, त्यसको दुरुपयोग हुन्छ। त्यसैले भन्नुभएको छ कि श्रीमद् भागवती वार्ता सुराणामपि दुर्लभा राज्ञो मोक्षं तथा वीक्ष पुराधाता विस्मितः। त्यसैले भक्ति शून्य ठानेर देवताहरूका लागि पनि दुर्लभ छ यो भागवत कथा। देवताका लागि पनि यो भागवत कथा अति दुर्लभ छ। त्यसै हुनाले यो ब्रह्मालोकमा ब्रह्माजीले विचार गर्नुभयो कि अघि एकपटकै अब महाराज परीक्षितले यो भागवत कथा सुनेर मोक्ष गति प्राप्त गरे भने यो भागवत भित्र के रहेछ त भनेर सत्यलोकं तुलां बद्ध्वा तोलायति साधनान्यजः लघुन्यन्यानि जातानि गौरवेणैदं महते। सत्यलोकमा एउटा तराजु ल्याउनु भयो, एकापट्टि श्रीमद् भागवत ग्रन्थलाई राख्नुभयो, अर्कोपट्टि सम्पूर्ण शास्त्रहरूलाई राख्नुभयो। तर ती सम्पूर्ण अरू शास्त्रहरू चाहिँ हलुको हुन पुग्यो, श्रीमद् भागवत चाहिँ गरुडको हुन पुग्यो। यो भागवतमा के रहस्य रहेछ त यस्तो भनेर अब देवताहरू यहाँ ब्रह्माजीलाई अत्यन्त आश्चर्य भएर त्यही भागवतलाई अघि एकपटकै
हे शौनक हो भन्नुहुन्छ सुतजी महाराज। सनकाते पुरा प्रोक्त नारदाय दया परहि यद्यपि ब्रह्म सम्बद्धा श्रुतमे तत्सुरर्षिणः। अघि एकपटक यही भागवतलाई स्वयं ब्रह्माजीले नै आफ्ना पुत्र नारदलाई अत्यन्त दयापूर्वक भागवत कथा श्रवण गरेर सनक आदि मुनिहरूले नारदलाई यो कथा सुनाउनु भएको थियो। भनेपछि शौनकहरूलाई शङ्का लाग्यो। नारदजीलाई त दक्षले श्राप दिनुभएको थियो पहिल्यै। नारदजी गाई दुहुने समय भन्दा एक थलोमा बस्न नपरोस् भनेर दक्षले श्राप दिनुभएको थियो। त 7 दिन बसेर कसरी कथा सुन्नुभयो त? प्रश्न गर्नुभएको छ। लोक विग्रह मुक्तस्य नारदस्य तिरस्य सह विधिश्रवे कुतः प्रीतिः संयोगः कुत्र तैः। नारदले कसरी 7 दिन बसेर यो श्रीमद् भागवत कथा श्रवण गर्नुभयो त? त्यसो चित्तै थिर नभएका नारदले कसरी कथा श्रवण गर्नुभयो त? यो कथा सुन्ने इच्छा छ, हे भगवान हामीलाई बताउनुहोस् भनेर शौनकादि मुनिहरूले प्रश्न गर्नुहुन्छ। अब यहाँ सुतजी महाराजजी भन्नुहुन्छ, हे शौनक सुन्नुहोस्। एकदा हि विशालायां चत्वार ऋषयो मलः तत्सङ्गार्थं समायातस्तत्र नारदम्। एक समय सत्सङ्गको लागि देवर्षि नारद बद्री विशालमा जाँदै हुनुहुन्थ्यो। बद्री विशाल दिव्य पवित्र धाममा सत्सङ्गका लागि जाँदै हुनुहुन्थ्यो। त्यहाँ सनकादि मुनिहरूसँग भेट भयो। सनकादि मुनिहरूसँग भेट हुँदा त नारदजीको अनुहार त अत्यन्त मलिनो, अत्यन्त चिन्तित भएर हिँडिराखेको देख्नुभयो सनकादि मुनिहरूले। अब सनकादि मुनि र देवर्षि नारद चाहिँ दाजुभाइ हुनुहुन्थ्यो, ब्रह्माजीकै पुत्र। अब भाइका अनुहार यस्तो मलिनो देखेपछि सनकादि मुनिले सोध्न लाग्नुभयो, हे नारद तिमीलाई आज के चिन्ता पर्यो? यस्ता मुनिहरू त यस्तो मलिनो मुख लगाएर त हिँड्दैनन्। जस्तै अज्ञानीहरू इदानीं शून्य चित्तोषि गतवित्तो यथा जनः तदेव मुक्तसङ्गस्य नोचितं पद कारणम्। हे नारद किन तिम्रो आज मलिनो मुख? अज्ञानी व्यक्तिहरूका धन हरण हुँदाखेरि त्यो धन हरण हुँदा जस्तो मुख लाउँछन् तिम्रो अनुहार पनि त्यस्तै देखिएको छ। धन नासिँदाखेरि अज्ञानीको धन नासिँदाखेरि जस्तो अनुहार हुन्छ तिम्रो त्यस्तै अनुहार पो देखिएको छ। हे नारद भन तिम्रो दुःखको कारण? नारदजी भन्नुहुन्छ, हे मुनिवरे अहं तु पृथिवीं यातो ज्ञाता सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। हे भगवान, हे मुनिवरे म त अनेकौं तीर्थहरू घुम्दै गर्थे, घुमिरहन्थे। घुम्दै घुम्दै म पुष्करमा पुगे, प्रयाग तीर्थमा पुगे, काशी पुगे, गोदावरी पुगे, हरि क्षेत्रमा पुगे, कुरुक्षेत्रमा पुगे, श्रीरङ्गमा पुगे, सेतुबन्धमा पुगे। घुम्दै गर्दा नारदजीले सनकादिलाई बताउँदै हुनुहुन्छ, घुम्दै गर्दा यति तीर्थमा पुगे। कलिना धर्ममित्रेण धरेयं बाधिताधुना सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते। घुम्दै गर्दा त पृथ्वी तलमा आइपुगे। अब पृथ्वीमा भ्रमण गर्दै जाँदाखेरि यो पृथ्वी तलमा त कलियुगले घेरिसकेको रहेछ। यो कलियुगले घेरेपछि यहाँ न त सत्य नै छ, न त तप नै छ, न त शौच नै छ, न त दया नै छ, न त दान नै कसैले दिन्छन्, न परोपकार कसैले गर्छन्। कस्ता छन् त कलियुगी मनुष्यहरू भने? उदरं भरिणो जीवा बराका कूट भाषिणः मन्दः सुमन्दमतयो मन्दभाग्या पत्रुतः। यस्ता छन् कलियुगी मनुष्यहरू त आफ्नो पेट भर्न पाए पुग्यो, कसरी हुन्छ यही पेट भरौँ मात्र यति। यस्ता छन् कलियुगका मनुष्यहरू। त्यसैले बराका कूट भाषिण खाली झुटो बोल्ने, झुटो बोल्दै हिँड्ने, पाखण्ड निरता सन्तो विरक्ता सपरिग्रह। मान्छे हेर्दाखेरि चाहिँ धार्मिक जस्ता हुने तर भित्रबाट चाहिँ पाखण्डी बुद्धि भएका, पाखण्ड निरता सन्त जस्तो बनेका छन्। बिना विरक्ति, विरक्त छैन, वैरागी छैनन्। बाहिरबाट हेर्दा चाहिँ भेष नै सन्तको, तर वैराग्य चाहिँ छैन। यस्ता छन् धन सम्पत्ति बटुल्नमा चाहिँ रत भएका,
तरुणी प्रविता प्रभुता गेहे श्यालको बुद्धिदायक। आफ्नै केवल पत्नीका मात्रै कुरा सुनेर हिँड्ने र सागासालीका बुद्धि अनुसार चल्ने, कन्या विक्रीडो लोभा दम्पतीनाम सकल कदम। र पति पत्नी बीच पनि खाली झै झगडा भइराख्ने पृथ्वी तलमा यस्तो देख्नुभयो नारदजीले। न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः, कलिदावा नलेनाद्यः साधनं भस्मतां गतवे। यस्तो देखिसकेपछि अब कलियुगका त्यो अवस्था देखेपछि नारदजीलाई अत्यन्त चिन्ता लाग्यो। यस्तो अवस्था छ पृथ्वीमा, अब लोक कल्याणका लागि महापुरुषहरू सन्तहरू विचरण गर्दछन्। अब कल्याण यिनीहरूको कसरी होला भन्दै विचार गर्दैन म कहाँ पुगे त भने, हे मुनिवर म पुगे यमुना तटमा। तत्राश्चर्यमया दृष्टमे यमुना तटमापन्नो यत्र लीलाहरेरमुदे, तत्राश्चर्यमया दृष्टं श्रूयतां तन्मनीश्वरः। अब पुग्नुभयो नारदजी कहाँ त भने यमुना तटमा, जहाँ भगवान श्री कृष्णले अनेकौं लीलाहरू गरिराख्नु भएको थियो। भगवान कृष्णले लीला गर्नुभएका ठाउँ त्यहाँ यस्तो आश्चर्य देख्नुभयो नारदजीले कि एउटी तरुणी छिन्, दुईवटा वृद्ध अचेत अवस्थामा लडिराखेका छन् र ती तरुणीको सेवामा अनेकौं देवाङ्गनाहरू खटिराखेका छन्। यस्तो देखेपछि अब भन्न लाग्नुभयो त्यहाँ नारदलाई देख्ने बित्तिकै ती बालाले भो भो साधु क्षणं तिष्ठ म चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथाकारं परम्। हे महात्मा, हे मुनिवरे, मेरो रक्षा गर्नुहोस्, मेरो कल्याण गर्नुहोस् भनेर बोलाए। नारदजीले आफ्ना दाजु सनक आदिलाई बताउँदै हुनुहुन्छ आफ्नो दुःखको कारण के हो। म यस्तो अवस्था पुगिसकेपछि ती तरुणीले मलाई बोलाए, हे सनक आदि मुनि हो। अब बोलाइसकेपछि मैले सोधे, यस्ता धेरै भाग्यले गर्दाखेरि सन्त महापुरुषको दर्शन मिल्छ, मेरो दुःखलाई मेरो पीडालाई तारिदिनुहोस् हे महापुरुष। नारदजीले भन्न लाग्नुभयो, काशी मौपाभिभौतेमा नार्यका पद्मलोचना वददेवी सविस्तारं स्वस्य दुःखस्य कारणमे। म त्यहाँ पुगिसकेपछि मैले सोध्न लागे, हे देवी तिमी को हौ? तिम्रा यी दुईवटा अगाडि लडिराखेका वृद्ध अचेत अवस्थामा लडेका दुईवटा वृद्ध को हुने र यी तिम्रा वरिपरि खटिएका यी देवाङ्गनाहरू को हुन्? तिम्रो दुःखको कारण के हो मलाई भन भनेर मैले सोधेँ। त्यतिखेर ती कन्याले भनिन् कि अहम भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन दर्शनौ। ती भक्तिले भन्न लागिन् कि हे मुनिवरे, मेरो नाम हो भक्ति र मेरा यी साथमा लडेका दुईवटा वृद्ध अचेत अवस्थामा लडेका चाहिँ मेरा दुईवटा छोरा ज्ञान र वैराग्य चाहिँ लडिराखेका छन्। हेर्नुहोस् हे मुनिवरे, उत्पन्ना द्रविडेशाहं वृद्धिं कर्णाटके गता क्वचित् महाराष्ट्रे गुरिजने जीर्णतां गतः। म कहाँ उत्पन्न भए भने द्रविड देशमा म उत्पन्न भएँ र कर्नाटकमा गएर म हुर्किएँ। क्वचित् महाराष्ट्रमा पुगिसकेपछि म वृद्ध भएँ, मेरा यी छोराहरू पनि वृद्धै भइसकेपछि अब घुम्दै फिर्दै हामी तीनैजना यहाँ यमुना तटमा आइपुग्दाखेरि म पनि वृद्ध भएँ। महाराष्ट्रमा पुगिसकेपछि अब हामी ज्ञान वैराग्य म सहित वृन्दावनमा आइपुग्दा चाहिँ म चाहिँ तरुणी भएँ, यी दुईवटा छोरा चाहिँ जताको तस्तै वृद्धको वृद्धै अचेतको अचेत नै भए। वृन्दावनं पुनः प्राप्य नवीनेन स्वरूपिणी जाता हम युवती सम्यक प्रेष्ठरूपा साम्प्रतम। अब भन्नुहुन्छ कि यहाँ भक्तिले वृन्दावनमा पुगिसकेपछि फेरि म तरुणी भए, तर मेरा ज्ञान वैराग्य छोरा चाहिँ जस्ताको तस्तै भए। त कसरी भने हामीले यहाँबाट के शिक्षा पाउनु पर्यो भने वृन्दावन धाममा चाहिँ ज्ञान र वैराग्य चाहिँ रहेनछ, यो बुझ्नु पर्यो। वृन्दावनमा पढेर आएको छौँ भने हामी ज्ञानी छैनौँ भन्ने जान्नु पर्यो। ज्ञान र वैराग्य त्यहाँ पाइँदैन, त्यहाँ भक्ति मात्रै।
ज्ञान पाउनु छ भने काशी हो, बनारस हो। विद्या राई काशी जानु भन्ने हाम्रो खान्छ नि, काशी हो ज्ञानको भण्डार, बनारस हो। त्यसैले अब वृन्दावनमा गइसकेपछि ज्ञान र वैराग्य चाहिँ जस्ताको तस्तै भाइ। त्यतिखेरै अब कसरी चाहिँ यी ज्ञान र वैराग्यलाई बिउजाउन सकिन्छ? हे मुनि बारे मेरा छोराको यो फेरि तरुणी अवस्था बनाइदिनुहोस्। आश्चर्य छौँ कि आजसम्म त माताजी चाहिँ वृद्ध हुनुपर्ने, छोराछोरी चाहिँ तरुण हुनुपर्ने। यहाँ म चाहिँ तरुणी छु, मेरा छोरा चाहिँ वृद्ध छन्। अब यिनीहरूलाई जसरी हुन्छ जगाउनुहोस् है भन्न लाग्नुभयो। भक्तिले नारदीले भन्नुहुन्छ किन भयो लडे त यी ज्ञान र वैराग्य ध्यान दृष्टिले हेर्न लाग्नुभयो। हेर्दा त भयङ्कर कलियुग छ। हे भक्ति यो त भयङ्कर कलियुग रहेछ। जनागासुरायन्ते साक्ष्य दुष्कर्मकारिणः यसन्त विसीदन्ति प्रविशन्ति साधवः। हे भक्ति हेर यो भयङ्कर कलियुग हो। कलियुगमा त साधुहरू दुखी हुन्छन्, मूर्खहरू सुखी भएर रहन्छन्। कलियुगको धर्मै यही हो यो कलियुगमा। त्यसैले कहीँ पनि शान्ति छैन। यस्ता पापी एकदम पापी धार्मिक व्यक्तिहरू बढेका हुनाले यो शेषलाई पृथ्वीलाई धारण गर्ने जुन शेषलाई पनि भार भएको छ भन्नुहुन्छ। यति मानिसकेपछि वृन्दावनस्य संयोगात् पुनर्तं तरुणी नवः धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। भक्ति यो वृन्दावन त धन्य रहेछ। तिमी महाराष्ट्रमा पुग्दा वृद्ध हुँदा पनि वृन्दावनमा आइपुगेपछि तिमी फेरि तरुण अवस्थाकी भएछौ। वृन्दावन धाम अत्यन्त धन्य छ। त्यति भनेपछि भक्तिले फेरि प्रश्न गर्न लागिन्। हे मुनिवरे कथं परीक्षिता राज्ञा स्थापितो यशुचि कलिः प्रवृत्ते तु कलौ सर्व सारपुत्र गतो महाने। हे भगवान हे मुनिवर यो कलियुगले यत्रो दुःख दिएको छ, पृथ्वीलाई भार गराएको छ। अघि एकपटक महाराज परीक्षितले त कलिलाई फेला पार्नु भएको थियो, त परीक्षितले किन त्यो कलिलाई मार्नु भएन? त्यतिखेर मारिदिनु भएको भए त यो कलिले दुःख दिने त थिएन। यता सोध्न लाग्यो भक्तिले यत्रो दुःख दिँदा पनि भगवानले किन सही रहनुहुन्छ? किन त्यो कलिलाई नाश गर्नुहुन्न? करुणा परेण हरिणा प्यधर्म कथमिक्षते इमं मे संशयं सिन्धि त्वद्वाचा सुखितास्म्यहम्। भगवान कृष्णले कलिको यो दुःखलाई किन सहेर बस्नु भएको छ? यति दुःख दिएको छ कलिदेवले, मारिदिनु भयो हुन्थ्यो भन्नुहुन्छ नारदजीले। हे भक्ति हेर जुन दिन यदा मुकुन्द भगवान क्षमा त्यक्ता स्वपदं गतः तद्दिनात् कलिरायातः सर्वसाधनवारकः। जुन दिन भगवान श्री कृष्ण स्वधाम जानुभयो त्यसै दिनदेखि नै पृथ्वी तलमा कलियुगले प्रवेश गर्यो। त महाराज परीक्षितले चाहिँ किन मार्नु भएन त कलिलाई भने कलिका धेरैवटा अवगुण भए पनि एउटा चाहिँ महान गुण छ र महामूर्ख नै छ, दुष्ट नै छ, महान पापी नै छ भने त्यो व्यक्ति यदि शरणमा पर्दछ भने त्यसलाई मरण दिनु हुँदैन, त्यो अधर्म। महाराज परीक्षितले त धर्मपूर्वक कर्म गर्नुहुन्थ्यो, परीक्षितको शरणमा पर्यो कलि। त्यसै हुनाले परीक्षितले कलिलाई मार्नु भएन, दमन गर्नुभयो, विचार गर्नुभयो। कलियुगका गुणमा यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौके सबकिरीतनादे। जुन फल तपस्या योग समाधिद्वारा पनि प्राप्त हुन सक्दैन त्यो फल कलियुगमा त केवल हरि भगवानको नामैले मोक्ष प्राप्ति हुन्छ भने त्यति सजिलो छ यो कलियुगको मुक्तिको साधन। कलिको महान गुण यही हो। हामीले शास्त्र पढ्न सकेन भनेर चिन्ता गर्नु पर्दैन। हामीले केवल राम नाम, हरि नाम, कृष्ण नाम, शिव नाम, देवी नाम, जुनसुकै भगवान प्रति हामीलाई श्रद्धा लाग्छ यो भगवानको नामैले हामीलाई मुक्ति प्राप्त हुन्छ। कलौ केशव कीर्तनात् कलियुगमा त भगवान केशवको कीर्तन गर्नाले मुक्ति मिल्ने भएको हुनाले महाराज परीक्षितले मार्नु भएन। त्यसैले हेर भक्ति यो कलियुगका कस्ता छन् त विप्रेर भागवती वार्ता गेहे गेहे जने जने
कलियुगमा चाहिँ कलियुगका भनौँ यो कथा बताउने कथाकारहरूले घर घरमा जसलाई कथा सुन्न इच्छै छैन भने म कथा सुनाउँछु भनेर कारिता कणलोभेन कथा सारस्ततो गतः कण जुन कणिकाका लोभले भनिएको छ। हेर्नुहोस् त यो कलियुगमा भागवत कसरी बिग्रियो। भागवत शास्त्रमा जसलाई श्रद्धा छैन, भागवत बताउने अधिकारी वक्ता को जो भगवान सुखदेव जस्तो वक्ता, भगवान सुखदेवले बताउनु भएको जस्तो भागवतलाई, भागवतमा हास्य रस र श्रृङ्गार रसलाई गौण मानिएको छ। हँसाउनका लागि भागवत कथा होइन, श्रृङ्गार गरेर यो कुनै नाटक गर्नको लागि भागवत होइन, यो त पुरो बुझाएर हामीलाई मुक्ति दिलाउनका लागि भागवत कथा हो। यो कुनै जीविका बनाउनको लागि भागवत होइन, कसैको यो भागवतलाई जीविका बनाएर मात्रै हिँड्नको लागि भागवत होइन, हामीलाई जीवन बनाउनको लागि यो श्रीमद् भागवत कथा हो। सुन्न इच्छा नभएकालाई कथा सुनाएर म हजुरको घरमा कथा भनिदिन्छु भनेर घर घरमा कथा सुनाउँदै हिँडेका हुनाले, अयोग्य व्यक्ति गएर कथा सुनाउँदै हिँडेका हुनाले कलियुगमा भागवत कथाको सार गयो। कारिता कणलोभेन कथा सारस्ततो गतः अत्युग्रा भूरि कर्माणो नास्तिकारो नवानना तेऽपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गतः। कलियुगमा चाहिँ रौरव नरकमा पर्न योग्य व्यक्तिहरू गएर तीर्थमा गएर बसे। अब त्यो जो रौरव नरकमा जानुपर्ने व्यक्ति गएर तीर्थमा गएर बसेका हुनाले तीर्थको सार पनि गयो। काम क्रोध महालोभ तृष्णा व्याकुल चेतसः तेऽपि तिष्ठन्ति तपसि तपस्सारस्ततो गतः। कामलाई जित्न नसकेका, क्रोधलाई जित्न नसकेका, लोभ तृष्णा कुनैलाई पनि जित्न नसकेका यस्ता व्यक्तिहरू गएर तपस्यामा बसे। बाहिरबाट हेर्दा चाहिँ तपस्वी जस्ता, भित्रबाट चाहिँ त्यो आसक्ति पनि छुटेको छैन, काम पनि छुटेको छैन, मोह पनि छुटेको छैन, यस्ता व्यक्तिहरू बाहिरबाट तपस्वी जस्ता भएर बसे। यो तपस्याको सार पनि कलियुगमा गयो। मनसस्ताजया लोभात् दम्भात् पाखण्ड संश्रयात् शास्त्राभ्यासनस्यैव ध्यानयोग फलं लभते। कलियुगमा मनलाई जित्न नसकेका, मनले जे चिताउँछ त्यही खोज्दै हिँडेका यस्ता व्यक्ति, लोभी दाम्भिक देखाउनका लागि धर्म गर्दै हिँड्ने पाखण्डरत यस्ता व्यक्तिहरू ध्यानमा बसे। अनाश्रितः कर्म फलं कार्यं कर्म करोति यः स सन्न्यासी च योगी च न निरग्निर्न सक्रियः। गीताजीमा भनेको छ केवल आँखा चिम्लेर मात्रै बस्नु मात्रै यो अक्रिया भएर बसेको होइन। आँखा चिम्लेको छ तर मन चलेको छ भने पनि त्यसले काम गर्यो। त्यसैले मन चाहिँ पहिलो, शरीर हल्लिएर केही छैन तर मन चाहिँ स्थिर हुनु पर्यो। मन स्थिर हुनु नै त्यो ध्यान हो। ध्यानम निर्विषयम मन। त्यस्ता व्यक्तिहरू, मन चञ्चल भएका व्यक्तिहरू ध्यानमा बसेका हुनाले कलियुगमा ध्यानको पनि सार गयो। पण्डितास्तु कलत्रेण रमन्ते महिषाइव पुत्रस्योत्पादने दक्षा मुक्ति साधने। त कलियुगका जुन पण्डित बनेको छ केवल मुक्ति साधनको लागि लागेका छैनन्। सन्तान उत्पादन गर्न चाहिँ दक्ष छन् तर अदक्ष चाहिँ मुक्ति साधनमा छन्। कलियुगको धर्मै यस्तो छ। त्यसैले यो कलियुगले गर्दाखेरि हे भक्ति यस्तो भइराखेको छ, तिमीले चिन्ता नगर, म यसको उपाय म बताउने छु भनेर नारदजीले भक्तिलाई बताउँदै हुनुहुन्छ। अन्त्यमा भक्तिले भन्न लाग्यो कि हे मुनिवर, आज मेरो ठुलो अहोभाग्यले महापुरुषको दर्शन पाए। धन्योसी मद्भाग्येन समागतः साधुनं दर्शनं लोके सर्वसिद्धिकरं परम्। साधुको मात्र दर्शन, उहाँको ज्ञानै सुन्न पाइएन भनेकै छैन, दर्शन मात्रै गर्यो भने पनि सम्पूर्ण सिद्धि प्राप्ति हुन्छ। आज मैले महापुरुषको दर्शन पाएँ, यस्ता साधुको दर्शन पाएँ। हे नारदजी,
जयति जगति माया यस्य काया नमस्ते। हजुरको हे मुनिबारे एउटै वचनले कयादुका पुत्र हिरण्यकशिपुका पुत्र प्रहलाद महान ज्ञानी भए। गर्भमा हजुरले जुन बताउनु भएको ज्ञान थियो त्यो एउटै ज्ञानले कस्ता महान ज्ञानी भएर मुक्ति प्राप्त गरे। हजुरको एउटै वचनले ध्रुव पदमपि यातो यत्कृपातो ध्रुवोऽयम्। ती बालक 5 वर्षको ध्रुवले हजुरको एउटै वचनले ध्रुवलोकलाई प्राप्त गर्न सके भने यस्ता सम्पूर्ण कुरामा कुशल हुनुभएका ब्रह्माजीका पुत्र म हजुरलाई धन्यवाद गर्दछु नतोस्मि भनेर जयति जगति मायां यस्य काया नमस्ते। वचन रचनमेकं केवलं साकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयम्। सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि भन्दै अब यो पहिलो अध्यायलाई यही समापन गरिन्छ। ढिलै भए पनि हजुरहरूले त्यति चिन्ता नगर्नुहोला, यति महत्त्वपूर्ण प्रसङ्ग आउँदैछ। अब 2 दिन बाँकी छ भागवतको। त्यस पछाडि हाम्रो यहाँ यो साङ्गताको कार्यक्रम छ भागवतको। भक्तवत्सल भगवान की कृष्ण कन्हैया लाल की लक्ष्मी नारायण भगवान की। अब आरती तयारी गर्नु होला। ओम नमो अनन्ताय सहस्रमूर्तये सहस्रपादार्घ्य शिरोर्बाहवे सहस्रनामे पुरुषाय शाश्वते सहस्रकोटि नमः सहस्रकोटि
सारं भुजगेन्द्रारं सदा वसन्तं हृदयारविन्दे तवं भवानी सहितं नमामि। त्वमेव माता सविता त्वमेव त्वमेव बन्धुर्दर्शना त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। हरि ओं जनेन जनमय दन्तदेवासानि धर्माणि व्रतमाणि आचन्नादे अनाकं मयिवान शचन्द्र यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यशायिने नमो वयं वै श्रवणाय कुर्महे। सामे कामानि कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतः चक्षुरुतः विश्वतो मुखो विश्वतो आवृतः विश्वतः स्वाद सम्बाहुभ्यां नमति सम्बतत्रैर्द्यावा भूमिजनयं देव एकः। शेवन्तिका बकुलचम्बकपाटलाजै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवाल तुलसीदलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वरमे प्रसीद। असितगिरिशवमशाद्वज्जलं सिन्धुपात्रे सुरतरुभरसाकालेखनी पत्रवर्मि लिखति अधिगृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीशपारं न याति। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नाना सुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि त्रिपुराणपुरुषोत्तमाय नमः। कृष्ण कन्हैया लाल की श्रीमद् भागवत महापुराण की रानी मात्र की। Krishna